त्यो सुविधा कसले दियो त्यो त बसेर व्यवस्थापन गर्नु पर्यो नि त के कुरामा चित्त नबुझाओ एउटै समूहमा बसेर काम गरे हो भने त बसेर कुरा गर्नु पर्यो यस्ता कुराहरू पहिला पनि हुन्थे हिजोदेखि हुँदै आएका छन् ती कुराहरू बसेर छलफल गरेर व्यवस्थापन गर्नु पर्यो नि कि त विशेष सुविधा प्राप्त भन्नु पर्यो अनि त्यो राष्ट्रिय सभासँग पनि जोडियो यो ग्रुप व्यवस्थापन कुरा राष्ट्रिय सभाको चाहिँ पार्टीका साथीहरूलाई गर्ने अवसरको न्यायोजित वितरणसँग जोडिएको छ समग्र पार्टीको कुरा हो त्यो चाहिँ पार्टीको तपाईँले त्यो अघि भने जस्तै त्यो 48 सालदेखि पटक पटक निर्वाचित भएका निर्वाचनमा लडेका अवसर प्राप्त गरेका उनीहरू चाहिँ यो पटकको यो राष्ट्रिय सभा सदस्य निर्वाचनमा सहभागी हुन पाउँदैनन् होइन होइन हो सहभागी गराउनु हुँदैन किनभने उहाँहरूको कार्य सम्पादन मुलुकले हेरेको छ पार्टीले हेरेको छ के चमत्कार गर्नु हो उहाँहरूले हिजो बार बार अवसर पाउँदा मुलुकका लागि डेमोक्रेसीका लागि पार्टीका लागि के चमत्कार गर्नु कार्य सम्पादन सबभन्दा खराब छ राजनीतिक जागिर खाए जस्तो छ अनि अहिले चाहिँ फेरि अवसर दिनुपर्ने कारण के हो त्यो स्पष्ट चाहियो नि त कारण यस यो विषयमा के पार्टी सभापति पार्टी सभापतिलाई अब यहाँ त उपसभापति महामन्त्रीहरू पनि हुनुहुन्छन् केन्द्रीय समितिका कार्य सम्पादनका नेताहरू हुनुहुन्छ उहाँहरूले यो विषयमा जेउरो नचपाइकन स्पष्ट कुरा गर्नु पर्यो पार्टीलाई चाहिँ त्यो ठाउँमा उभ्याउनु पऱ्यो सही ठाउँमा उभ्याउनु पऱ्यो यो समसामयिक विषयभन्दा आसन र महासमितिको बैठकको कुरा आउँछ नम्बर एक नम्बर दुई राष्ट्रिय सभा निर्वाचनको कुरा आउँछ नम्बर तिन शेखर समूहको बैठकमा समस्या आयो के अरे समूहमा समस्या आयो भनेर सार्वजनिक एउटा चाहिँ चर्चा छ चर्चा छैन क्या त्यो भइरहेको छ चर्चा छ जे होस् त्यो विषय चाहिँ ग्रुप व्यवस्थापनको विषय हो त्यो समूह व्यवस्थापनको कुरा हो र आज पनि त धेरै समयपछि भएको बैठक हुनाले अहिलेका समसामयिक दुईवटा कुरा र ग्रुप व्यवस्थापनको कुरा आउने हो मात्रात्मक रूपमा बढी के भयो अनि तिनवटा अब त्यो त छलफल जारी छ नि अहिलेसम्म अहिलेसम्म मात्रात्मक रूपमा गुट फुट्ने चिन्ता बढी छ अथवा अहिले सबैको चिन्ता के हो भने 14 महाधिवेशनको समूहलाई एकताबद्ध बनाएर 15 महाधिवेशनसम्म कसरी डोर्याउने त्यसमा चाहिँ भूमिका कसरी कसरी के कस्तो भूमिका खेल्ने भन्ने विषयमै चिन्ता व्यक्त गर्नुभएको छ साथीहरूले हामीले पनि चाहिँ चिन्ता व्यक्त गऱ्यौँ र समूह व्यवस्थापनको समस्या चाहिँ नेपाली कङ्ग्रेसको साङ्गठनिक जीवनमा यो चाहिँ निरन्तर छ इतिहास देखिने खास गरी गिर्जाओले पनि झेल्नुभयो त्यसपछि किसुनजीले पनि झेल्नुभयो सुशील दाले झेल्नुभयो अहिले शेरबहादुर दाईले झेलिराख्नु भएको छ अथवा शेरबहादुर दाईको प्रतिस्पर्धी समूह हिजो रामचन्द दाई आज शेखर दाई झेलिराख्नु भएको छ तर के हो भने कुशलतापूर्वक समूहलाई व्यवस्थापन गरिएन भने भोलि 15 महाधिवेशनसम्म यो समूहलाई डोर्याउन गाह्रो पर्छ त्यसो भएको हुनाले हाम्रो दूरदर्शिता हाम्रो प्रतिबद्धता के हुनुपर्छ भने समूह व्यवस्थापनमा हामीले समय खर्चिनुपर्छ